आउँछु भन्ने खुसीको खबर हजुरबाबु हजुरआमालाई सुनाउनको लागि खुसी हुन्छ हजुरबाबु हजुरआमा। अनि भोलिपल्ट म जान्छु गाउँ भन्छ, खुसेर फर्किन्छु भन्छ। हजुरआमाले भन्नुहुन्छ तेरो जिजु हजुरबाको भोलि श्राद्ध छ, पूजाको अघिल्लो दिन आएको छ, किन जान्छस् बाबु? बस बस, श्राद्ध सक्यो। त्यसपछि उसले सुन्छ कि आज त माओवादीहरूले त्यहाँ बन्द गरेका छन् यातायात। कस्तो रहेछ बन्द? बा कतै मैले एउटा बस पाइपो हाल्छु कि फर्किन सकिहाल्छु कि भनेर ऊ छटपटिएर आउँछ। बस खोज्दै आएको, जान्छ कि जान्छ बुझ्न आएको। उसले कल्पनै नगरेका मान्छेहरू जहाँ जान्छ त्यहीँ उसलाई हेर्छ, अलि अगाडि बढ्छ पछि पछि लाग्छ, हेर्दै मान्छे के हो के हो को हो को चिन्दैन। एक ठाउँमा त भाग्छ, भागेर एउटा घरभित्र छिर्छ, घर पछाडिको मकै बारीमा छिर्छ, त्यसपछि उसलाई लखेट्दै ल्याउँछन्, समार्छन्, कुट्छन्, पिट्छन्, चुट्छन्, रगत पछि पार्छन्, परको खोलामा लग्छन्, ठुल्ठुलो ढुङ्गामा लडाउँछन्, ढुङ्गाले हिर्काएर थिथिलो पार्छन्, डिलमा घाँस गाईबस्तु चलाइरहेका गोठालाहरूले त्यो देखिरहेछ कठैभरि को होला भन्छन् मात्रै, कसैको हिम्मत आउँदैन। त्यो कृष्णप्रसाद अधिकारीलाई यसरी कुटिन्छ कि उनलाई उनीहरूले लगभग लादेर ल्याउँछन् फिर्ता बकुल्ला चोकमा। ती मारेले हुन्थ्यो नि, गडेउला जस्तो भइसकेका छ उसको शरीर, उभिन सक्दैन, खुट्टा टेक्ने टेकिँदैन, हात लाग्नु लुट्छ, गर्दन लत्रिसक्यो। अनि एउटा मान्छेले फुत्त त्यस्तो झिन्छ र पछाडिपट्टि तिन फायर गरेर मार्छ। पपुलर चोकका पसलेहरू त्यही छन्, तिनीहरू अझै पनि छन्। समान्तर लगेको देख्ने मान्छेहरू त्यही छन्, तिनीहरू अझै पनि छन्। आजका मितिसम्म पनि मैले देखेँ भनेर भन्ने हिम्मत ती मान्छेहरूमा छैन। यो कसको शासन हो? मैले सुने न्यायको शासन, विधिको शासन, वकिल साहबहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, मानव अधिकार आयोगको अध्यक्ष, पूर्व प्रधान न्यायाधीश, पूर्व मन्त्री, यत्रो लडाइँमा सँगै हिँडेका मान्छे म सम्झिरहेको छु। जति बेला आनन्द प्रसादजीको अन्तिम सास जाँदै थियो, कचौरामा ग्लुकोज पानी घोलेर एउटा चम्चाले आनन्द प्रसादजी आनन्द प्रसादजी कराउँदै हुनुहुन्थ्यो, कराउँछु रसमा पनि हुन्थ्यो, त्यहाँ पछाडि उभिन रहेछ। हामीले बसाउँदो छ, हामीहरू त्यो कसको शासन छ? पत्रकार साथीहरू तितो लाग्ला, सुन्नुहोस् ध्यानले, तपाईँहरूको पत्रकारभित्र तपाईँहरूले गर्नुपर्ने सङ्घर्षको कथा बताउँछु। नन्दप्रसादजीलाई स्लाइन दिएर राखिएको थियो, केही उत्तल्ला पत्रकारहरू आए, भित्र गएर सोधेँ तपाईँले त सरकारसँग पैसा माग्नु भयो अरे भनेर। उहाँले भन्नुभयो पैसा अरे, मेरो छोराको जीवन लुट्नेहरूबाट मैले न्याय मागेको छु सरकारसँग, मलाई पैसा भन्ने तिमीहरूले जा, तेरो कुन चाहिँ मन्त्रीले दिन्छ 2 अरब मागेर ले जा भनेर हप्काइदिनु। भोलिपल्ट धेरै पत्रिकाहरू छापियो, हुँदाहुँदा तत्कालीन उप प्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमले संसदमा समेत भन्नुभयो 2 अरब कि कति अरब माग्यो भनेर। नन्दप्रसादजी रेडियो सुन्नुहुन्थ्यो, पत्रिका पढ्नुहुन्थ्यो, भोलिपल्टै हामीले कति करायौँ, कति गौलायौँ, मान्नु भएन, डाक्टरले जोगाउनु खोज्यो, नर्सले जोगाउनु खोज्यो, लुछेर फालिदिनु भयो पायो र मर्नु हो। पत्रकारहरूले ख्याल गर्नुहोस् कति संवेदनशील कुरा हुन्छ पत्रकारिता, जे पनि रङ ठाडो पारेर लेखिदिने हो, के सिक्ने हामी? मेरो धेरै कुरा गर्नु छैन, उहाँहरूलाई मानसिक अस्पताल लग्यो। मलाई एक बिहान फोन आयो,
खुलकुली महिलाले भन्नु म आएको पुस्तिका हुँ किन र मेरो कुरा बुझिलाई मैले साथीहरूलाई रेकर्ड गर्न लिएर ब्याङ्क रेकर्ड गर्न मानवका आयोगमा उजुरी गर त्यहाँबाट चिठी गयो उनीहरूलाई जित्यो त्यहाँबाट छोडियो तर त्यति बेला त्यहाँको मानसिक अस्पतालको डाक्टरले लेखेर दिए मेरो मानसिक रोगी होइनन् भनेर तर न मानव अधिकार आयोगले सोध्यो न सरकारले सोध्यो मानसिक रोगी होइन भने मानसिक रोगको लठ्याउने उपचार किन गरेको भनेर यही हो दण्डहीनता यही हो कमान्डिङ जेनरलको शासन फेरि भन्नुहोस् खुजेलमा त्यो घरमा कस्तो थियो कसरी के हो तपाईँहरूले सुन्नु भएको छ कोही बोल्न सक्ने अवस्थामा थिएन गणतन्त्र नेपालको कुरा गर्दैछु म माओवादीहरूको जनयुद्धको बेला गयो नि गणतन्त्र नेपाल एकजना महिलाले मलाई इसारा गर्नु घरको पछाडिपट्टि गोठको छेउमा लगाएर भन्नुभयो बाबु पाप लाग्छ धेरै पापी रहेछन् जति बेला दुध खाने बाछी दुधाको गाई भैँसी दाम्रोमा छटपटाएर कराए गुहा डुहा कराए कराउँदा कराउँदा लडे तिनीहरूको मुखबाट रगत आयो नाकबाट फिज आयो गोबरै गोबरमा लटपटिए ती निर्दोष पशुहरू तपाईँलाई थाहा छ बाबु मेरो सुत्ने कोठामाथि भुइँदलमा नन्दप्रसादको चाहिँ घरतिर फर्किएको छ मैले मज्यात्रोले मुखमा मेरो टाढो खाने कान थुने दुइटा हातले तपाईँलाई थाहा छ 9 दिन लाग्यो त्यो पशुहरू मर्नको लागि 1-2 त 14 दिनपछि भयो हामीले छिमेकमा कुकुर कसैले छोडेर गएछ भने पनि चर्चा गरेर खानेकुरा दिने हाम्रो जात हाम्रो हिम्मत भएर गएर दाङ्गो पुगाइ त्यो त्रासको खुजे आज पनि बक्लो चोकका मान्छेहरू त्रासले गर्दाखेरि बयान दिन सक्दैनन् न्यायाधीशलाई हामीले भन्यौँ फलाना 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 सुरक्षाका साथ ल्याएर बयान लिइदिनुहोस् ती साक्षी हुन् विश्वास दिलाइदिनुहोस् ती साक्षी हुन् हुन्छ भन्नु त्यसपछि उहाँले यति अर्म ल्याउनु हो यति अर्म ल्याउनु हो एट द एन्ड अन्त्यमा उहाँ उच्च अदालतको न्यायाधीश भएर जानु वकिल घेर घेराउमा परेनन् कि हामी घेर घेराउमा परेनौँ कि यो उताउनुपन किन देखाउनु पर्थ्यो त यदि दोषी थिएनन् भने मेरो प्रश्न सामान्य नागरिकले सायद सर्कमस्टान्सियल इभिडेन्सको हिसाबले काम लाग्ला नि त्यही साक्षीहरूलाई खबरदार गइस पनि सिधै दिन्छु भनेर हामी गएको भोलिपल्टै थर्काउनु पर्ने कारण के थियो त यदि अपराधी थिएनन् भने कसले बुझ्ने न्यायको आँगनसम्म यो कुरा आउँछ माफ गर्नुहोला दिल्लीको शासन लोकतन्त्र र मानव अधिकार भन्दा भन्दै जिन्दगीको अब बुढेसकाल लागिसकेका मान्छे हो म जब म अदालतका ठुल्ठुला घर देख्छु सर्वोच्च अदालत त्यति बेला रेटको फिट गरेर बलियो आएछ त्यो बलियो घरले मलाई ठिक छ कि थिच्दैन कुनै त्यहाँका डरलाग्दा सुरक्षाकर्मीहरूले रक्षा गर्छन् कि विनाश गर्छन् मलाई अझै डर लाग्नु थालेको छ सवाल यो न्यायालय सर्वोच्च अदालतले फैसला गर्यो छविलाललाई तुरुन्त समातेर पूर्वपश्चिममा तुनामा राखेर कारवाही गर गङ्गामायाको मुखबाट बयान सुनेपछि भयो उनी मृत्युशैयामा पुगेपछि बल्ल बल्ल चितवन अदालतले अस्पतालमा आएर बयान लियो अस्पतालमा आएर बयान लिन चितवन अदालतलाई 3 वर्ष लाग्यो नन्दप्रसाद मर्दा नै आए धन्न गङ्गामायाको बेलामा आए एउटा चिज गरिदिन्छ आफ्नो महानता साबित गर्छ होला मैले अदालतको मान हानि गर्न खोजे होइन
मानहानी हुन्छ भने उसकै घरमा गए हुन्छ त्यति हिम्मत हामीसँग हुनुपर्छ अनि अस्ति भर्खर चितपुर महानगरपालिकाको चुनाव हो चुनाव सकिएपछि छविलाधीश आफ्ना छोरा छोरी ज्वाइँ सहित त्यहाँको विजयी मेयरसँग कुम जोडेर फोटो खिचेर फेसबुकमा हालिदिनु भयो लन्त समाजको छ जिल्ला अदालतले भन्यो रुद्र आचार्यलाई हाजिर गराऊ भनेर अघि मैले भनेको गोली हान्ने मान्छे रुद्र आचार्य रुद्र आचार्यले गोली हानेर मारे हो भन्ने बयान नेपाल प्रहरीसँग छ त्यो पनि कसको भन्दा अभियुक्त मध्ये एकजना अदालतले भन्यो उसलाई जिल्ला हामी कुद्यौँ नेपाल प्रहरी भन्छ हामीले रेड कार्डमा नोटिस जारी गरेका छ कहाँ छ त्यो मान्छे भन्दा अहिले आरलाइनमा छ बेलायती राजदूत कहाँ कुद्यौँ राजदूत भन्छन् तिम्रो देशकै एउटा चिठी लेख्नुपर्छ जम्मा चार लाइन हाम्रो देशमा मृत्युदण्ड छैन हामी कहाँ यातना छैन हामी उसको सुरक्षित र मानवोचित व्यवस्थापनको जिम्मा लिन्छौँ त्यति लेखि पुग्छ लेखोस् हप्ता दिनभित्र रुद्र आचार्य यहाँ हाजिर हुन्छ बेलायती पुलिसले ल्याएर तिम्रो पुलिसलाई हस्तान्तरण गरिदिन्छ भन तिम्रो मन्त्रीलाई कुद्यौ मन्त्री मन्त्रीलाई ज्यास्तै कुद्यौँ परराष्ट्र मन्त्रीलाई भन्यौँ गृहमन्त्रीलाई भन्यौँ हाइदिदीलाई भन्यौँ अँ गर्ने भन्छन् गर्ने भन्छन् कोही काम गर्दैन कहाँ गरेर अड्केछ त्यति मात्रै हो र जिल्ला अदालतमा हामीले भन्यौँ साक्षीहरू फलाना फलाना फलानालाई झिकाइदिनुहोस् भनेर एउटा न्यायाधीश त उच्च अदालतमा गए कुरो सकिएको अर्को न्यायाधीशलाई त्यही दोहोऱ्याए उनले के गरे भने यो दुःख र पीडाले बिरबिन्डो भएर कता हो कता हल्ली हिँडेको नुर प्रसाद एक्लो जीवन्त अब एउटा छोरो हो उसलाई समातेर ल्याएर उसको बयान ल्याएपछि अनि बल्ल कारवाही अगाडि बढाउने भन्थे छविला त हराएकै थियो नुर प्रसाद कसले खोज्थे मलाई त्यो नुर प्रसाद सम्झिँदाखेरि एउटा कथा याद मलाई आफ्नो एउटा सम्झना याद आउँछ नुर प्रसाद मेरो म बसेको अफिसमा छिर्दाखेरि नमस्ते सर भनेर उनले भन्यो लामो कुर्ता लगाएको थियो पठान कुर्ता भनेको नन्द प्रसादजीको छोरा मलाई झुसङ्ग भयो भर्खर अफगानिस्तान लिएर आएको थिएँ त्यतिखेर कुनै अफगानै आएछ मलाई भेट्न यस्तो पर्सनालिटी बाफ्रे त्यस्तो मान्छे त हमेसी देखिने सो ह्यान्डसम सो अट्र्याक्टिभ त्यो मान्छे मैले हेर्दा हेर्दै चिङरिङ परेको कपाल र दाई लुगा त्यस्तै झुत्रो मानसिक रूपमा चाहिँ नि आधा सबै चिज घुमाइसके जस्तो सारा निराशा मात्रै कहाँबाट आउनुभयो भन्दाखेरि सर आज म बसेको चाहिँ नि लजले मलाई गलत्याएर निकाल्यो तेरो के छ यहाँ जम्मा गरेर मात्रै जा भन्यो मसँग केही थिएन मैले मेरो नागरिकताको प्रमाणपत्र त्यसमा छोडेर आएँ भगवान् के हुन्छ हालत के हुन्छ हालत यो पीडाको कथा यो देशका न्यायाधीशहरूले यो देशका प्रहरी यो देशका मन्त्रीले सुन्नु पर्दैन कि पर्दैन कि भन्नु पर्यो नि कमान्डिङ जेनरलको शासन सुरु हो ख्याल रहोस् नेपाली जनताले लोकतन्त्रसँग कुनै हालतमा त्यस उपको प्रहारलाई सहने लाग्दा छैन दुई चार दिन उताको न्यानो होला तर गङ्गामायाको श्राप लाग्यो भने कहिले पनि उठ्न नसक्ने गरी यी शासनहरू समाप्त हुनेछ यति कुरा चेतना सबैलाई होस् तपाईँले मेरो लामो कुरो ध्यानपूर्वक सुनिदिनु हो यहाँलाई धेरै धेरै धन्यवाद पुस्तक पाएर छ सक्नुभयो भने किनेर लगिदिनु होला धन्यवाद वकिलमा कोही पनि छैन है उहाँ त जिल्ला अदालतदेखि लिएर पछिल्लो आवरमा के हिँड्नु बाबु सर त्यो अगाडि पनि सरले नमस्ते नमस्ते नाम छुटाउनु भयो कस्तो हुनुहुन्छ आराम हुनुहुन्छ
Thank you.